नेपाली कांग्रेसका नेता दीपक खड्काले राष्ट्रपतिमा रामचन्द्र पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा खड्काले प्रखर, योग्य र निष्ठापूर्वक राजनीति गरेको व्यक्तिलाई कांग्रेसले अघि सारेको भन्दै पौडेल सर्वसम्मत रूपमा विजयी हुने दावी गरेका हुन्। नेता खड्काले कांग्रेसले संविधानको धारा 76(3) अनुसार सरकार बनाउने हो कि भनेर बजारमा चलेको हल्लामा कुनै सत्यता नभएको जिकिर गरे। उनले अहिले पनि प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन हुने बताएका छन्। प्रखर र योग्य लामो अनुभव सँगालेको निष्ठापूर्वक राजनीति गरेको व्यक्तित्वलाई अगाडि सारेको छ। यसलाई गठबन्धनको मात्रै नबनाऊ, कङ्ग्रेसको मात्रै नबनाऊ र सबैले सर्वसम्मत गरेर राष्ट्रपति निर्वाचित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट पनि आग्रह गरिसकेको अवस्था छ। त्यसो भएको कारणले मलाई विश्वास पनि छ केही दिनमै त्यो निर्णय हुन्छ होला। साक्षात्कार कार्यक्रममा एमालेकी नेत्री एवं निवर्तमान कृषि मन्त्री ज्वाला कुमारी शाहले एमाले अब प्रतिपक्षको भूमिका निर्वाह गरेर देश र जनताको सेवा गर्ने बताइन्। व्यक्तित्व र क्षमताको हिसाबले सुभाष नेमुवाङको विजयी सुनिश्चित रहेको उनले बताइन्। हाम्रो कमरेड सुभाष नेमाञ्जीलाई उठाएको अवस्था छ। पक्कै पनि सुभाष नेमाञ्जी एउटा व्यक्तित्वको हिसाबले, एउटा क्षमताको हिसाबले, एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली, उहाँको व्यवहार, उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो, पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ। पक्कै पनि उहाँको जित सुनिश्चित छ भन्ने म राख्न चाहन्छु। उनले आफूले कृषि मन्त्रीका रूपमा छोटो अवधिमा धेरै राम्रा कामहरू गरेको पनि दावी गरिन्।